नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामी आज एससी पुनर्ताजगी कक्षामा छौँ। टिम टेलिभिजन मार्फत प्रस्तुत भइराखेको यो एससी पुनर्ताजगी कक्षामा म उपस्थित छु। सुभाष खनाल, म मावि विज्ञान विषयको शिक्षक। मेरो विद्यालय श्री बालजीवन ज्योति मावि मनहरी 1 मकरी। आज म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा 10 कक्षाको एउटा पाठ, एउटा पाठ्यवस्तु बलको विषयमा छलफल गराउनेछु। त्यसबाट एससीमा कस्ता खालका प्रश्नहरू सोध्छन्, त्यस्ता प्रश्नहरूलाई कसरी समाधान गर्ने र उक्त पाठमा कस्ता खालका विषयवस्तुहरू समावेश छन् भन्ने विषयमा आजको कक्षामा छलफल गराउनेछु। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी बल पाठको अध्ययन गर्नेछौँ, बल पाठको जानकारी लिनेछौँ। यस पाठमा रहेका महत्त्वपूर्ण विषयवस्तुहरू, महत्त्वपूर्ण पक्षहरू र यस पाठबाट सोध्न सक्ने खालका प्रश्नका सन्दर्भहरू म छलफल गराउनेछु। त्यस हिसाबले तपाईहरूलाई एससीमा यस पाठमा कस्ता खालका प्रश्नहरू सोध्छ, यस पाठमा के कुरामा ध्यान दिनुपर्छ, यो पाठमा नबुझिएका पक्षहरू के छन्, ती विषयमा यो पाठ अन्तर्गत छलफल गर्नेछौँ। सबैभन्दा पहिले बल, यो तल्लो कक्षामा पनि अध्ययन गरिसकिएको छ। बल भनेको तान्ने वा घचेट्ने चेष्टालाई बल भनिन्छ। कुनै वस्तुलाई तान्ने वा घचेट्ने चेष्टालाई बल भनिन्छ। बल एक प्रकारको बाहिरीकरण शक्ति हो, बाहिरबाट लगाइने शक्ति हो। अब बलको बारेमा जब जानकारी भयो, त्यसपछि यसका प्रकारहरूको बारेमा छलफल हुन थाल्यो। विभिन्न प्रकारका बलहरू रहेका छन्। तान्ने बल, घचेट्ने बल, घर्षण बल, चुम्बकीय बल, गुरुत्वाकर्षण बल, गुरुत्व बल लगायत थुप्रै खालका बलहरू छन्। ती बलहरूमध्ये हामीले यस पाठमा गुरुत्वाकर्षण बल अथवा गुरुत्व बलको बारेमा मात्र छलफल गर्छौँ। हाम्रो दायरा त्यही मात्र केन्द्रित हुन्छ र एससीमा प्रश्न सोद्धाखेरि पनि त्यही पाठसँग सम्बन्धित भएर प्रश्न सोध्छ। गुरुत्वाकर्षण बलसँग सम्बन्धित विषयवस्तुमा मात्र प्रश्न सोध्छ। त्यसकारण यसैसँग सम्बन्धित गुरुत्वाकर्षण बलबारे पढ्नुभन्दा अगाडि दुई खालको थ्योरीहरू, दुई खालका सिद्धान्तहरू रहिआएका थिए, त्यसको बारेमा जानकारी पाउनु जरुरी छ। पहिलो, पृथ्वी केन्द्रित सिद्धान्त। यो अलिक पुरानो थ्योरी पनि हो। पृथ्वी केन्द्रित सिद्धान्तले के भन्छ भने, यो सबै आकाशीय पिण्डहरूको केन्द्रमा पृथ्वी रहेको छ र त्यसलाई नै अरू ग्रह, उपग्रह अथवा ताराहरू सबैले घेरेको छ र केन्द्रमा पृथ्वी रहेको छ भनेर भनेको छ। यहाँ मैले लेखेको पनि छु, पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ र यसलाई सूर्य, चन्द्रमाका साथै अरू ग्रहहरूले पनि परिक्रमा गर्छ भन्ने मान्यतालाई पृथ्वी केन्द्रित सिद्धान्त, जियोसेन्ट्रिक थ्योरी भनेर भन्ने गरिन्छ। अर्थ इज एट सेन्टर अफ द अल हेभेनली बडिज भनेर पृथ्वी केन्द्रित सिद्धान्तमा बताउने गरिन्छ। एससीमा 1 नम्बर खालको प्रश्नमा अथवा 2 नम्बर खालको प्रश्नमा पृथ्वी केन्द्रित सिद्धान्त लेख्नुहोस् भनेर पनि सोधिन सक्छ, अथवा जियोसेन्ट्रिक थ्योरीको बारेमा लेख्नुहोस् भनेर पनि सोधिन सक्छ। त्यस्तो बेलामा हामीले यो कुरा उल्लेख गर्नुपर्छ। अर्को छ हेलियोसेन्ट्रिक थ्योरी। हेलियोसेन्ट्रिक थ्योरी, जसरी पृथ्वी केन्द्रित सिद्धान्तले पृथ्वीलाई केन्द्रमा राख्छ भने हेलियोसेन्ट्रिक थ्योरीले सूर्यलाई केन्द्रमा राख्ने गर्दछ। सूर्य ब्रह्माण्डको केन्द्रमा रहन्छ र यसलाई ग्रह तथा उपग्रहहरूले आफ्नो कक्षमा परिक्रमा गर्दछन् भन्ने मान्यतालाई हेलियोसेन्ट्रिक सिद्धान्त भनिन्छ। सूर्य केन्द्रमा, सबै ब्रह्माण्डको केन्द्रमा सूर्य छ भन्ने कुरा हेलियोसेन्ट्रिक थ्योरीले बताउँछ। हेलियोसेन्ट्रिक थ्योरी पृथ्वी केन्द्रित सिद्धान्त भन्दा पछिको थ्योरी हो, जियोसेन्ट्रिक थ्योरी भन्दा पछिको थ्योरी हो। अब बल्ल हामी गुरुत्वाकर्षण बल अथवा ग्राभिटेसन, फोर्स अफ ग्राभिटेसनमा प्रवेश गर्छौँ। फोर्स अफ ग्राभिटेसन नै यो पाठको मूल केन्द्र भनेकै, हामीले अध्ययन गर्नुपर्ने विषय भनेकै फोर्स अफ ग्राभिटेसन अथवा गुरुत्वाकर्षण बल हो। गुरुत्वाकर्षण बल के हो त? गुरुत्वाकर्षण बल भनेको के हो भनेर प्रश्न सोध्यो भने
एक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने प्रक्रियालाई गुरुत्वाकर्षण बल भनिन्छ। गुरुत्वाकर्षण भनिन्छ र त्यसरी आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। कुनै एउटा वस्तु, आकाशीय पिण्डहरू थुप्रै छन्, ताराहरू छन्, ग्रहहरू छन्, चन्द्रमा छ, चन्द्रमा भनेको उपग्रह, त्यस्तै गरी अन्य थुप्रै आकाशीय पिण्डहरू, पुच्छ्रे ताराहरू छन्, शिशु ग्रहहरू छन्, डर्फ प्लानेट भनेको फुच्चे ग्रहहरू छन्। यी सबै पिण्डहरूले एकले अर्कालाई आकर्षण गरिराखेको हुन्छ र त्यसरी आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनेर भनिन्छ। जब गुरुत्वाकर्षण बलको बारेमा जानकारी भयो, जब गुरुत्वाकर्षण बलको बारेमा छलफल भयो, गुरुत्वाकर्षण बलको जब आविष्कार भयो अथवा यसको बारेमा जब जानकारी भयो, न्युटनले यसको बारेमा अध्ययन सुरु गरे र एउटा नियम दिए, जस्ता हामी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम भन्छौँ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। यहाँ किन विश्वव्यापी भन्ने शब्द प्रयोग गरियो? युनिभर्सल ल भनेर भन्ने गर्छ। कहिलेकाहीँ क्वेसन पनि सोधेको छ, किन न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई विश्वव्यापी नियम भनिन्छ भनेर प्रश्न सोधिदिने गर्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई विश्वव्यापी नियम भनिन्छ किनभने यो विश्वका कुनै पनि आकाशीय पिण्डहरूबीच यसको परीक्षण गरियो, यसको एक्सपेरिमेन्ट गरियो, यसको मापन गरियो, यसलाई प्रयोगद्वारा सिद्ध गरियो भने लागू हुन्छ। त्यसकारणले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई विश्वव्यापी नियम भनिन्छ र त्यही विश्वव्यापी नियमको बारेमा अहिले हामी छलफल गर्न गइरहेका छौँ। यसको लागि दुईवटा पिण्डहरू, हामीले दुईवटा पिण्डहरूलाई कन्सिडर गरेर न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमलाई स्पष्ट पार्ने गर्दछौँ। यहाँ चित्रमा पनि देखाइएको छ, दुईवटा पिण्डहरू देखाइएको छ, ए र बी, जसको पिण्ड यम1 र यम2 छ र तिनीहरू बीचको केन्द्रीय दूरी डी छ भने तिनीहरू बीच लाग्ने गुरुत्वाकर्षण बल कस्तो हुन्छ भन्ने कुरा यो न्युटनको गुरुत्वाकर्षण बल सम्बन्धी नियमले दिने गर्दछ। अलिकति अगाडि यसको हिस्ट्री बुझौँ, यसको इतिहास बुझौँ। न्युटनले 1687 मा 1687 एडी सन् 1687 मा यो नियम प्रतिपादन गरे। यसको ल के छ त? यसको नियम के छ त? के भनेको छ यो लले भन्दाखेरि कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपाती, डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने ती वस्तुहरूका केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक, इन्भर्सली प्रोपोर्सनल हुन्छ। दुईटा आकाशीय पिण्ड छ, ती दुई पिण्डहरूको गुणनफलसँग गुरुत्वाकर्षण बल समानुपातिक हुन्छ। समानुपातिकको अर्थ के भने पिण्डहरू बढ्यो भने गुरुत्वाकर्षण बल पनि बढ्छ, पिण्डहरूको मान घट्यो भने गुरुत्वाकर्षण बल पनि घट्छ। समानुपातिकको अर्थ त्यस्तो सिधा सम्बन्ध, एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने हो। त्यस्तै ती दुई वस्तुहरूबीच लाग्ने गुरुत्वाकर्षण बल तिनीहरू बीचको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ अथवा इन्भर्सली प्रोपोर्सनल हुन्छ। यसको अर्थ के लाग्छ भने दूरी बढ्दाखेरि गुरुत्वाकर्षण बल घट्छ, दूरी घट्दाखेरि गुरुत्वाकर्षण बल बढ्छ। यस्तो सम्बन्धलाई हामी उल्टो खालको सम्बन्ध अथवा इन्भर्सली प्रोपोर्सनल अथवा व्युत्क्रमानुपातिक सम्बन्ध भनेर भन्छौँ। यो न्युटनले आविष्कार गरेको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम हो। यसलाई हामीले प्रमाणित पनि गर्नुपर्छ। अब त्यतातिर लागौँ। त्यसको लागि मानौ अघिदेखिको तपाईहरुले हेरिराख्नु भएको चित्र छ, त्यसमा ए वस्तुको पिण्ड यम1 छ र बी वस्तुको पिण्ड m2 छ। ए को m1, बी को m2 र तिनीहरू बीचको दूरी d रहेको छ र तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल F छ भने गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार, यो दुईटा वस्तु बीच लाग्ने गुरुत्वाकर्षण बल सम्बन्धी नियम अनुसार पहिलो कुरा के भन्छ? गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। त्यो कुरा लेख्नु पर्यो हामीले। ल, F भेरिज अथवा F डाइरेक्टली प्रोपोर्सनल टु
प्रोडक्ट अफ m1 एन्ड m2 दुईटाको गुणनफल, दुई वस्तु m1 र m2 वस्तु छ र ती दुई वस्तुको पिण्डहरूको गुणनफलसँग गुरुत्वाकर्षण बल समानुपातिक हुन्छ। त्यस अवस्थामा d स्थिर हुन्छ अथवा d स्थिर भएको बेलामा F समानुपात m1 इन्टु m2 हुने गर्छ। त्यसैगरी पिण्डहरू स्थिर भएको बेलामा F इन्भर्सली प्रोपोर्सनल टु d स्क्वायर अथवा F भेरिज 1/d स्क्वायर, F प्रोपोर्सनल टु 1/d स्क्वायर, F 1/d स्क्वायरसँग समानुपातमा हुन्छ। यसले के अर्थ राख्छ भने दूरी बढ्यो भने गुरुत्वाकर्षण बल घट्छ, दूरी घट्यो भने गुरुत्वाकर्षण बल बढ्छ। कस्तो अवस्थामा भन्दाखेरि m1 र m2 स्थिर भएको अवस्थामा। यो कुरा विद्यार्थी भाइबहिनीले ख्याल गर्नुपर्छ। र अब हामी यो दुईटा इक्वेसनलाई, यो दुईटा समीकरणलाई मिलाउँछौँ। इक्वेसन फर्स्ट र सेकेन्डलाई मिलाउँदा दुवै सम्बन्धहरूलाई संयुक्त रूपमा लेख्दा कस्तो हुन्छ त? प्रोपोर्सनल भयो, दुईवटा बलहरू मध्ये एउटा बल लिइन्छ, माथि m1 इन्टु m2 भयो, तल d स्क्वायर छ। अब के गरियो? प्रोपोर्सनल चिन्ह अथवा समानुपातको चिन्ह हटाइयो, त्यो ठाउँमा बराबर राखियो। समानुपातको चिन्ह हटाएर बराबर राख्दै गर्दाखेरि अचल राशि थप्नुपर्छ। यहाँ थपिने अचल राशि गुरुत्वाकर्षण स्थिराङ्क हो। यसलाई विश्वव्यापी गुरुत्वाकर्षण अचल राशि पनि भनेर भन्ने गरिन्छ। यसको मान 6.67 इन्टु 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुने गर्छ। यहाँ मैले लेखेको छु, यहाँ जी लाई गुरुत्वाकर्षण अचल राशि ग्रेभिटेशनल कन्स्ट्यान्ट भनिन्छ। जी को मान, क्यापिटल जी को मान, यो फेरि क्यापिटल जी लाई स्मल जी बनाउन पाइँदैन। क्यापिटल जी को अर्थ अर्कै हुन्छ, स्मल जी को अर्थ अर्कै हुन्छ। क्यापिटल जी भनेको युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट अथवा गुरुत्वाकर्षण अचल राशि हो भने स्मल जी भनेको गुरु हो। यस बीच फरक पनि सोध्ने गर्छ। त्यस हिसाबले हामीले यहाँ क्यापिटल जी र स्मल जी लेख्दै गर्दाखेरि होशियारी पुर्याउनु पर्छ। जी त हो भनेर क्यापिटलको ठाउँमा स्मल, स्मलको ठाउँमा क्यापिटल गर्न पाइँदैन। यो नोटेसन फिक्स हुन्छ। र भाइ बहिनीहरू, क्यापिटल जी भन्नाले यसको मान 6.67 इन्टु 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर अथवा केजी को पावर -2 हुन्छ। यो मान हेनरी क्याभेन्डिस भन्ने वैज्ञानिकले प्रयोगद्वारा निकालेका हुन् अथवा मापन गरेका हुन्। अगाडि न्युटनको बेलामा जी को मान पत्ता लागेको थिएन। उनले एउटा स्थिर राशि हुन्छ भनेर भनेका थिए, तर पत्ता लागेको थिएन। पछि हेनरी क्याभेन्डिसले यो कुरा पत्ता लगाए। यो प्रुफ पनि, यो F बराबर gm1 इन्टु m2 अपन d स्क्वायर प्रुफ पनि जाँचमा सोध्न सक्छ, यो प्रमाणित गर्ने कुरा पनि सोध्न सक्छ। मैले भाइ बहिनीहरूलाई यो विषयमा छलफल गराएँ। अब क्यापिटल जी को मान थाहा भयो, क्यापिटल जी कसरी आयो त्यो कुरा थाहा भयो, यसलाई अचल राशि भनिने कुरा पनि थाहा भयो र यसको परिभाषा के हो त भनेर बुझ्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले F बराबर gm1 इन्टु m2 अपन d स्क्वायर जुन समीकरण 3 मा लेखिएको छ, त्यो ठाउँमा यदि m1 को मान 1 केजी, m2 को मान 1 केजी र d को मान, दूरी को मान 1 मिटर राख्ने हो भने F बराबर g आउँछ। त्यसै अवस्थामा हामी गुरुत्वाकर्षण स्थिराङ्कलाई परिभाषित गर्न पुग्छौं। गुरुत्वाकर्षण स्थिराङ्कलाई परिभाषित गर्न पुग्छौं। गुरुत्वाकर्षण स्थिराङ्कको परिभाषा 1 केजी पिण्ड भएको दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल नै गुरुत्वाकर्षण अचल राशि हो। द फोर्स अफ ग्रेभिटेशन इन बिट्विन टू यूनिट masses separated by unit distance is called universal gravitational constant भनेर भन्ने गरिन्छ।
क्यापिटल जी चाहिँ अथवा यो गुरुत्वाकर्षण स्थिराङ्क दुई वस्तुहरूको पिण्ड, तिनीहरू बीचको दूरी, तिनीहरू बीचको माध्यम र आकारमा निर्भर नरहने हुँदा यसलाई विश्वव्यापी स्थिर अङ्क भनिन्छ। क्वेसन सोध्न सक्छ, यहाँ जति पनि मैले पोइन्टहरू लेखाएको छु यो सबै पोइन्टहरूमै टेकेर प्रश्नहरू सोध्ने गर्छ। जस्तो क्यापिटल जी भनेको के हो भनेर सोधिदिन सक्छ, अथवा गुरुत्वाकर्षण स्थिराङ्क भनेको के हो भनेर सोधिदिन सक्छ। अघि मैले लेखाएको छु क्यापिटल जीलाई अथवा गुरुत्वाकर्षण स्थिराङ्कलाई किन विश्वव्यापी स्थिर अङ्क भनिन्छ भनेर सोध्न सक्छ। त्यसको लागि यो उत्तर लेख्नु पर्यो। जी अथवा क्यापिटल जी गुरुत्वाकर्षण स्थिराङ्क वस्तुहरूको पिण्डमा, तिनीहरू बीचको दूरीमा, तिनीहरू बीचको माध्यम र आकारमा निर्भर नरहने हुँदा यसलाई विश्वव्यापी स्थिर अङ्क भनिएको छ। यसको भ्यालु युनिभर्सल्ली फिक्स्ड छ, ब्रह्माण्डव्यापी रूपमै फिक्स छ, निश्चित छ। यसको मान कहीँ गए पनि फरक पर्दैन। अब पिण्ड र दूरी परिवर्तन हुँदा गुरुत्वाकर्षण बलमा कस्तो असर पर्छ? पिण्ड र दूरी परिवर्तन हुँदा गुरुत्वाकर्षण बलमा कस्तो असर पर्छ अथवा कसरी परिवर्तन हुन्छ भन्ने कुरा हामी अध्ययन गर्दैछौँ। कहिलेकाहीँ प्रश्न सोध्छ, जस्तै दुईवटा आकाशीय पिण्डहरूमध्ये एउटा पिण्डलाई दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा कति गुणाले परिवर्तन हुन्छ भनेर सोधिन्छ। अथवा त्यसरी नसोधेर दुईवटा आकाशीय पिण्डहरू दुवैलाई दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा कति गुणाले परिवर्तन हुन्छ भन्छ। अथवा दूरीलाई दोब्बर गर्दा कति गुणाले परिवर्तन हुन्छ भनेर सोध्छ। अथवा दूरीलाई आधा गर्दा कति गुणाले परिवर्तन हुन्छ भनेर भन्छ। त्यस अवस्थामा हामीले यो कुरा ख्याल गर्नुपर्छ। एउटा केस मैले दुईवटा केसहरू गराएको छु, त्यस्तै गरी अरू केसहरू विद्यार्थी भाइ बहिनीहरूले आफैले अध्ययन गरेर पत्ता लगाउन सक्नुहुन्छ र त्यस्ता खालका प्रश्नहरू सोध्ने भएर महत्त्वपूर्ण रूपमा लिनुपर्छ। पहिलो, कुनै एउटा पिण्डलाई दोब्बर गर्दा कसरी गुरुत्वाकर्षण बल बदलिन्छ? हामीसँग छ। यसको सल्युसन गर्ने तरिका, यसको समाधान गर्ने तरिका बताउँदैछु। कुनै एउटा पिण्डलाई दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा कसरी परिवर्तन हुन्छ भन्यो भने सबैभन्दा पहिला F बराबर g(m1 × m2/d²। यो केले दिन्छ भन्दाखेरि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार यो हामीले प्रमाणित गरेका छौँ। यसलाई समीकरण फर्स्ट मानौँ। अब के भन्यो? पिण्डलाई दोब्बर गर्ने। पिण्डलाई जब दोब्बर गरिन्छ गुरुत्वाकर्षण बल त अटोमेटिकली परिवर्तन हुन्छ। त्यो भएपछि अब मैले यहाँ लेखेको छु, जब एउटा पिण्डलाई दोब्बर गरिन्छ F परिवर्तन भएर F1 भयो, नयाँ बल आयो। पिण्ड र दूरीलाई चेन्ज गर्दाखेरि त गुरुत्वाकर्षण बल पक्कै चेन्ज हुन्छ। त्यस हिसाबले अब नयाँ बल आयो। F थियो भने अब के भयो भने F1 भयो। यो नयाँ मानिएको हामीले। अब नयाँ बल गुरुत्वाकर्षण बल के हुने भयो भन्दाखेरि अरूलाई केही चेन्ज गरेको छैन। क्यापिटल जीलाई क्यापिटल जी नै छोडेको छ, एउटा पिण्डलाई दोब्बर गरेको छ। त्यहाँ माथि केसै छ, एउटा पिण्डलाई दोब्बर गर्ने भनेपछि m1 वा m2 मध्ये एउटालाई दोब्बर गर्ने। मैले यहाँ m1 लाई दोब्बर गरिदिएको छु। त्यस हिसाबले 2m1 भयो। m2 जस्ताको त्यस्तै छ, d² जस्ताको त्यस्तै छ। किनभने दूरी अथवा दोस्रो पिण्डलाई दोब्बर गर भनेर भनेको छैन हामीलाई। केसमा एउटा मात्रै पिण्डलाई दोब्बर गर्ने केस छ। यहाँ मैले 2 लाई अगाडि सारिदिएको छु, 2 अगाडि आएको छ। मल्टिप्लाईमा, गुणनमा अगाडि पछाडि गर्न सकिन्छ, फरक पर्दैन। अब g(m1 × m2/d² भनेको समीकरण फर्स्टमा भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ। त्यो भनेको F हो। g(m1 × m2/d² भनेको F हो। त्यो g(m1 × m2/d² को ठाउँमा माथिबाट ल्याएर F राखिदिउँ। त्यहाँ लेखेको छु मैले फ्रम इक्वेसन फर्स्ट। त्यसैले गुरुत्वाकर्षण बलमा 2 गुणाले परिवर्तन हुन्छ। पहिलाको गुरुत्वाकर्षण बल क्यापिटल F, जब हामीले एउटा पिण्डलाई दोब्बर गर्यौं त्यो गुरुत्वाकर्षण बल नयाँ गुरुत्वाकर्षण बल F1 र पहिलाको गुरुत्वाकर्षण बलमा नयाँ गुरुत्वाकर्षण बल बन्दै गर्दाखेरि 2 गुणाले परिवर्तन आएको छ। यसरी
सल्भ गर्नुपर्छ 2 मार्क्स 3 मार्क्स सम्ममा अथवा कहिलेकाहीँ 4 मार्क्समा पनि यस्ता न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने प्रब्लमहरू आउन सक्छ। अब दूरीलाई दोब्बर गर्दा एउटा केस मैले एउटा पिण्डलाई दोब्बर गरेर देखाएँ। अब दूरीलाई दोब्बर गर्दा के हुन्छ त? अघि जस्तै वी हैव हामीसँग छ F बराबर G m1 into m2 upon d स्क्वायर। यो त गुरुत्वाकर्षण बल सम्बन्धी नियमबाट आयो। यसलाई इक्वेसन फर्स्ट भनौँ। जब दूरीलाई दोब्बर गरिन्छ बल नयाँ आउँछ। पहिलाको बल F थियो भने अब बल नयाँ F1, F को ठाउँमा F1 राखियो। पिण्डहरूलाई केही चलाइएको छैन, गुरुत्वाकर्षण स्थिराङ्कलाई केही गरिएको छैन, मात्रै दूरीलाई दोब्बर गरिएको छ। D को ठाउँमा 2D राखियो। अब माथि केही छैन भने 1 हुन्छ, तल 2D को होल स्क्वायर गर्दाखेरि 2 को स्क्वायर 4 हुन्छ र D स्क्वायर भइहाल्यो। भनेपछि माथि 1 तल 4, त्यसलाई मैले सेपरेट गरिदिएँ अनि G m1 into m2 upon d स्क्वायरलाई सेपरेट गरिदिएँ। गुणनमा सेपरेटली राख्न सकिन्छ। अब 1/4 अगाडि छ अनि G m1 into m2 upon d स्क्वायर भनेको समीकरण फर्स्टबाट F हो। भनेपछि त्यो ल्याएर यहाँ राख्दाखेरि F1 बराबर 1/4 F भयो। अथवा पहिलाको बल F, नयाँ बल F1 र पहिलाको बलमा 1/4 भागले परिवर्तन भयो। यसरी पिण्डलाई अथवा दूरीहरूलाई परिवर्तन गर्दा गुरुत्वाकर्षण बलमा कति गुणाले परिवर्तन हुन्छ भन्ने कुरा मैले बताएँ। यस्तो तरिकाले गर्नुपर्छ। जस्तो मानौ दुवै पिण्डलाई दोब्बर गर्ने भन्यो भने m1 को ठाउँमा 2m1 हुन्छ, m2 को ठाउँमा 2m2 हुन्छ अनि हल गर्दै जाँदाखेरि 2 into 2 गर्दाखेरि 4 गुणाले परिवर्तन हुन्छ, 4 गुणाले परिवर्तन हुन्छ भनेर आउँछ। एउटा मैले 1-2टा डेमो इक्जाम्पलहरू दिएँ। तपाईहरूले विद्यार्थी भाइ बहिनीहरूले यस्ता खालका थुप्रै प्रश्नहरू खोजेर हल गर्नुपर्छ। यो क्वेसनमा गुरुत्वाकर्षण बलमा 1/4 गुणाले परिवर्तन हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। अब गुरुत्व बल भनेर जाम। गुरुत्व बल यो पनि गुरुत्वाकर्षण बलको एउटा स्पेसिफिक केस, विशिष्ट अवस्था हो। गुरुत्वाकर्षण बलमा दुईवटा आकाशीय पिण्डहरू बीच लाग्ने आकर्षण बलको चर्चा गरिन्छ भने गुरुत्व बलमा एउटा ठूलो पिण्डले सानो पिण्डलाई आफ्नो केन्द्रतिर तान्ने कुराको छलफल गरिन्छ। तान्न त सानो पिण्डले पनि ठूलो पिण्डलाई तानिराखेको हुन्छ, तर ठूलो पिण्डको असर सानो पिण्डमा पर्छ। जस्तो कि हामी पृथ्वीमा छौं, हामीले पनि पृथ्वीलाई आफूतिर तानिराखेको हुन्छ र पृथ्वीले पनि हामीलाई आफूतिर तानिराखेको हुन्छ। हामीले पृथ्वीलाई तान्दाखेरिको जति गुरुत्वाकर्षण बल हुन्छ त्यो भन्दा धेरै पृथ्वीले हामीलाई तान्ने गुरुत्वाकर्षण बल हुन्छ। त्यसकारणले पृथ्वीले हामीलाई धेरै बलले तान्ने भएकोले हामी पृथ्वीमा टाँसिन्छौं, तर तान्न त हामीले पनि पृथ्वीलाई तान्छौं। त्यो भएर गुरुत्वाकर्षण बलमा चाहिँ कम्प्यारेटिभ स्टडी भइराखेको हुन्छ भने यहाँ चाहिँ ठूलो पिण्डको असर सानो पिण्डमा पर्ने कारण त्यसलाई हामी छलफल गर्ने गर्छौं। ग्राभिटीमा, गुरुत्व बलमा यहाँ एउटा चित्र देखाइएको छ। यो चित्र सापेक्ष पनि केही बुझ्नु जरुरी छ। हामी माथि बस्छौं पृथ्वीको, अमेरिकामा बस्ने मानिसहरू तल बस्छन् भनेर भन्छौं हामी। यहाँ पनि त्यस्तै देखाइएको छ। एकजना मान्छे माथि देखाइएको छ, एकजना मान्छे तल देखाइएको छ। तल बस्नेहरू किन फुत्किएर जाँदैनन्? उनीहरूले हामीलाई तल भन्छन्, हामी उनीहरूलाई तल भन्छौं। अमेरिका र यहाँको कुरा गर्दाखेरि उनीहरू चाहिँ फुत्किएर किन जाँदैनन् अथवा हामी फुत्किएर किन जाँदैनौँ भन्दाखेरि सबै कुरालाई पृथ्वीले आफ्नो केन्द्रतिर तानिराखेको छ। हामीलाई पनि केन्द्रतिर तानिराखेको छ, उता बस्नेलाई पनि केन्द्रतिर तानिराखेको छ। भनेपछि हामी सक्दैनौँ। सबैलाई केन्द्रतिर तानिराखेको छ, त्यसैले फुत्किएर जान सकिँदैन। तर कमन सेन्सले कुरा गर्दाखेरि त्यस्तो देखिन्छ। यहाँ अब गुरुत्व बल के हो त भन्ने प्रश्न आउँछ। कुनै पिण्डले अर्को वस्तुलाई आफ्नै केन्द्रतर्फ आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। कतिपय किताबहरूमा पृथ्वीले कुनै वस्तुलाई
यसको केन्द्रतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ भनेर लेखिएको छ। त्यो पृथ्वीको रेफरेन्समा पढ्दै गर्दाखेरि त्यो ठिक छ, तर पृथ्वीले मात्रै कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने होइन। त्यस हिसाबले कुनै आकाशीय पिण्डले अथवा कुनै पिण्डले भनेर लेख्नु राम्रो हुन्छ। यो परिभाषा तपाईहरुले याद गर्नुभयो भने राम्रो हुन्छ। कुनै पिण्डले अर्को वस्तुलाई आफ्नै केन्द्रतिर आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। यसको सूत्र F र गुरुत्व बल चाहिँ तौलसँग पनि बराबर हुने भएर यहाँ F बराबर W लेखिदिएको छु मैले। अहिले तौलको पनि चर्चा गरौँला। यसको सूत्र हुन्छ G, पहिलो वस्तुको गुरुत्वाकर्षण बल सम्बन्धी नियम अनुसार नै हो। पहिलो वस्तुको पिण्ड भनेको यहाँ ठुलो आकाशीय पिण्डलाई क्यापिटल M भनिएको छ। दोस्रो वस्तुको पिण्ड भनेको सानो वस्तु जुन आकाशीय पिण्डको सतहमा बस्छ त्यसलाई स्मल m भनिएको छ। र दुई वस्तु बीचको दूरीको वर्ग हुन्छ। तर कुनै पनि ग्रह उपग्रहको अर्धव्यासको तुलनामा व्यक्तिको केन्द्रसम्म अथवा कुनै वस्तुको केन्द्रसम्म जाने दूरी एकदमै न्यून हुने, नगण्य हुने भएकाले यहाँ हामी अर्धव्यासलाई नै मान्ने गर्छौं। त्यही भएर gm/r² हुन्छ। अब gm/r² लाई गुरुत्व प्रवेग स्मल g ले जनाउने कारणले गर्दाखेरि mg पनि हामी लेख्न सक्छौं। अघि मैले भन्दै थिएँ गुरुत्व बल भन्नु र तौल भन्नु एउटै कुरा हो। वस्तुमा लाग्ने गुरुत्व बलको मापन नै तौल भएकाले गुरुत्व बलको सूत्र नै तौलको सूत्र हो। कहिलेकाहीँ भाइ बहिनीहरु झुक्किन सक्नुहुन्छ, तौलको सूत्र के होला, गुरुत्व बलको सूत्र के होला भन्दाखेरि कुनै वस्तुमा लाग्ने गुरुत्व बल नै तौल भएको कारणले गर्दाखेरि गुरुत्व बलको सूत्र जे हो तौलको सूत्र पनि त्यही हो। अब यहाँ मैले संकेतहरु कुरा गरेको छु। W भनेको के हो भन्ला, के भन्ने लाग्ला। W भनेको गुरुत्व बल अथवा तौल, क्यापिटल M भनेको ग्रहको पिण्ड, स्मल m भनेको वस्तुको पिण्ड, R भनेको ग्रहको अर्धव्यास, क्यापिटल G भनेको गुरुत्वाकर्षण अचर राशि। अघि मैले भनिसकेको छु ग्रहको अर्धव्यासलाई ग्रह र वस्तु बीचको दूरी मानिएको छ, किनभने वस्तु र ग्रहका बीचको केन्द्रीय दूरी र ग्रहको अर्धव्यास बीच खासै फरक हुँदैन। त्यो व्यक्ति अथवा सानो कुनै वस्तु ठूलो आकाशीय पिण्डको अगाडि त्यसको केन्द्रीय दूरीको खास अर्थ नहुने भएर अर्धव्यासलाई नै लिइन्छ यहाँ दूरीको रूपमा। भाइ बहिनीहरुले यो बुझिसक्नु भयो होला गुरुत्व बल। अब गुरुत्व बलको कुरा गर्दाखेरि यो पिण्ड र अर्धव्यासमा भर पर्छ। पिण्ड कम हुने वस्तुको गुरुत्व बल कम हुन पुग्छ। जस्तै चन्द्रमाको कुरा गरौँ। चन्द्रमाको गुरुत्व बल पृथ्वीको तुलनामा 1 का मुनि 6 गुणा कम हुन्छ। त्यसैले पृथ्वीको सतहमा 1 मिटर उचाइसम्म उफ्रिने व्यक्ति चन्द्रमामा गयो भने 6 मिटर उचाइसम्म उफ्रिन सक्छ। किन भन्दाखेरि यहाँ बढी बलले तान्छ पृथ्वीले, हामी धेरै उफ्रिन सक्दैनौं। जब हामी चन्द्रमामा जान्छौं चन्द्रमाले 6 भागले कम बलले तान्छ। 6 भाग कम भएपछि त यहाँ 1 मिटर उफ्रिन्छ भने वहाँ मानिस 6 मिटर उफ्रिन्छ। यहाँ 1 केजी उचाल्ने मान्छेले वहाँ 6 केजी उचाल्छ। अथवा यहाँ 60 केजी उचाल्ने मान्छेले वहाँ 60 × 6 360 केजी उठाउन सक्छ। यहाँ मैले लेखेको छु कुनै व्यक्तिले पृथ्वीमा 10 केजी ओजन भएको वस्तु उचाल्न सक्छ भने उक्त व्यक्तिले चन्द्रमाको सतहमा 60 केजी ओजन भएको वस्तु सहजै उचाल्न सक्छ। यो के कारणले भएको हो भन्दाखेरि गुरुत्व बल यहाँ भन्दा चन्द्रमामा 6 भागले कम भएको कारणले भएको हो।